नमस्ते नमस्कार साथीहरू, फेरि पनि चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। योमा चाहिँ स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। स्थायी जागिर हो यो। अनि तपाईहरुले यो धेरै ठुलो माग पद संख्या रहेको छ यसमा। तपाईहरुले यसमा पनि भर्नु होला, ट्राई गर्नु होला। यसमा सुरु गर्नुभन्दा पहिले तपाईहरुले लाइक र शेयर सब्स्क्राइब गरिदिनु होला ताकि यस्तै अपडेट भ्याकेन्सी तपाईमा तुरुन्तै पुगोस् र साइडमा रहेको बेल आइकनलाई थिच्दिनु होला। हस् सुरु गरौँ। यसमा चाहिँ नेपाल विद्युत प्राविधिकरण प्रधान कार्यालय काठमाडौँले खुलेको रहेको छ। खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। यसको प्रथम पटक प्रकाशित मिति रहेको छ 2079 5 महिना 31 गते खुलेको रहेको छ, आजैको हो। त्यस्तै गरी तल हेर्दाखेरि चाहिँ नेपाल विद्युत प्राविधिकरणको देहाय बमोजिमका पदहरू लोकसेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तफसिल उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रिटपूर्वक दरखास्त आह्वान गरिएको सूचना रहेको छ। त्यस्तै गरेर तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राविधिकरण वेबसाइट यतिमा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्ने छ। तपाईहरुले अनलाइनबाट यो वेबसाइटमा गएर त्यहाँ फर्म भर्नु होला। यो लिंक चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईहरुले त्यही गएर अनि त्यसपछि त्यो वेबसाइटमा गएर अनि अनलाइन फर्म बुझाउनु होला त्यही। त्यस्तै गरेर तफसिलमा हेर्दाखेरि चाहिँ अधिकृत स्तरको लागि चाहिँ विज्ञापन नम्बर 1 मा रहेको छ। पदमा सहनिर्देशक चाहेको छ, तह चाहिँ 10औं रहेको छ। सेवामा चाहिँ प्रशासनतर्फ चाहेको छ अनि समूहमा चाहिँ लेखातर्फ चाहेको छ अनि पद संख्या चाहिँ 1 जनाले मागेको छ। खुला या समावेशीतर्फ महिलाले चाहिँ 1 जनाले मागेको छ, महिलातर्फबाट 1 जनाले मागेको छ। यसको योग्यता हेर्दाखेरि आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्यानुभव वा सीए उत्तीर्ण वा अधिकृत स्तरको पदमा 7 वर्षको कार्यानुभव भएको हुनुपर्छ। विज्ञापन नम्बर 1 को लागि चाहिँ यो योग्यता रहेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 2 मा हेर्दाखेरि चाहिँ प्रबन्धक चाहेको छ, तहमा चाहिँ 10औं चाहेको छ, सेवामा चाहिँ प्राविधिक तर्फ चाहेको छ अनि समूहमा चाहिँ इलेक्ट्रिकल तर्फ चाहेको छ अनि त्यस्तै गरेर यसको पद संख्या रहेको छ 1 जनालाई मागेको छ अनि खुला या मधेसीबाट चाहिँ मधेसीलाई 1 जना मागेको छ। समावेशी तर्फ चाहिँ मधेसीलाई 1 जना मागेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 2 को चाहिँ योग्यता हेर्दाखेरि इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्यानुभव भएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 3 मा हेर्दाखेरि चाहिँ प्रबन्धकलाई मागेको छ, तह चाहिँ 10 रहेको छ, 10औं अनि त्यसपछि सेवामा चाहिँ प्राविधिक तर्फ मागेको छ अनि समूहमा मेकानिकल तर्फ मागेको छ। पद संख्या चाहिँ 1 जना रहेको छ। त्यस्तै गरेर खुला तर्फ चाहिँ 1 जनालाई मागेको छ। अनि यसको योग्यता हेर्दाखेरि मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्यानुभव भएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 4 मा हेर्दाखेरि चाहिँ प्रबन्धकलाई मागेको छ, तह चाहिँ 10औं रहेको छ अनि त्यसपछि सेवामा चाहिँ प्राविधिक तर्फ रहेको छ अनि समूहमा चाहिँ सिभिल तर्फ मागेको छ। त्यसै यसलाई चाहिँ माग पद संख्या चाहिँ 1 जना रहेको छ यसमा पनि अनि खुला वा समावेशी तर्फबाट महिलाले 1 जना मागेको छ। त्यस्तै गरी यसको योग्यता हेर्दाखेरि चाहिँ सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 7 वर्षको कार्यानुभव भएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 5 मा चाहिँ उपनिर्देशक चाहेको छ, तह 9 को लागि अनि सेवामा चाहिँ प्रशासनतर्फ चाहेको छ अनि समूहमा चाहिँ प्रशासनतर्फ चाहेको छ। त्यस्तै गरी यसमा चाहिँ माग पद संख्या चाहिँ 1 जना रहेको छ, खुला तर्फबाट 1 जना मागेको छ। यसको लागि योग्यता हेर्दाखेरि स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष कार्यानुभव भएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 6 मा रहेको छ उपप्रबन्धक मागेको छ 9 जनालाई, 9 तह 9 को लागि मागेको छ अनि सेवामा चाहिँ प्राविधिक तर्फ मागेको छ अनि समूहमा चाहिँ इलेक्ट्रिकल तर्फ मागेको छ अनि समावेशी तर्फबाट दलितलाई चाहिँ 1 जना मागेको छ माग पद संख्यामा। त्यस्तै गरेर यसको योग्यता हेर्दाखेरि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष कार्यानुभव भएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 7 मा हेर्दाखेरि चाहिँ
उपप्रबन्धकलाई मागेको छ, तह चाहिँ 9 रहेको छ। अनि सेवन चाहिँ प्राविधिकतर्फ मागेको छ। अनि समूह चाहिँ मेकानिकल तर्फबाट चाहिँ खुल्ला या समावेशी तर्फबाट एकजनाको माग पद सङ्ख्या रहेको छ महिलाको। अनि यसको योग्यता हेर्दाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाबाट अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष कार्यानुभव भएको हुनुपर्छ। त्यस्तै गरी विज्ञापन नम्बर 8मा हेर्दाखेरि चाहिँ चार्टर्ड तह 8को लागि मागेको छ। सेवन चाहिँ प्रशासनको लागि मागेको छ। अनि समूहमा चाहिँ लेखातर्फ मागेको छ। त्यस्तै गरी यसमा चाहिँ खुल्ला तर्फबाट एकजनाले मागेको छ। यसको लागि चाहिँ योग्यता हेर्दाखेरि सिए उत्तीर्ण गरी नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष कार्यानुभव भएको हुनुपर्छ। त्यस्तै गरी विज्ञापन नम्बर 9मा हेर्दाखेरि सहायक प्रबन्धकलाई मागेको छ, तहको 8 रहेको छ। अनि सेवा चाहिँ प्राविधिक तर्फबाट मागेको छ। अनि समूहमा चाहिँ इलेक्ट्रिकलबाट मागेको छ। त्यस्तै गरी यसमा चाहिँ 3वटा माग पद सङ्ख्या रहेको छ, खुला तर्फबाट एउटा, मधेसी तर्फबाट एउटा, अनि दलित तर्फबाट एउटा रहेको छ। त्यस्तै गरी यसको योग्यता हेर्दाखेरि इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्ष कार्यानुभव भएको हुनुपर्छ यसको योग्यतामा। त्यस्तै गरी विज्ञापन नम्बर 10मा हेर्दाखेरि चाहिँ सहायक प्रबन्धकलाई मागेको छ, तह 8 रहेको छ। अनि सेवा चाहिँ प्राविधिक तर्फ मागेको छ। अनि समूह चाहिँ सिभिल तर्फबाट रहेको छ। यसमा चाहिँ खुला तर्फबाट एकजनाले मागेको छ। त्यस्तै गरी यसको सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत पदमा चाहिँ 5 वर्षको कार्यानुभव भएको हुनुपर्छ यसको योग्यता सहायक प्रबन्धकको लागि चाहिँ विज्ञापन नम्बर 10 को लागि चाहिँ। त्यस्तै विज्ञापन नम्बर 11मा हेर्दाखेरि प्रशासकीय चाहिएको छ, प्रशासकीय अधिकृत चाहिएको छ, तह चाहिँ 7 रहेको छ। सेवामा चाहिँ प्रशासनतर्फ चाहिँ समूह र प्रशासन दुवै रहेको छ। सेवा र समूह चाहिँ दुवै प्रशासनतर्फ चाहिएको छ। यसमा चाहिँ माग पद सङ्ख्या चाहिँ 10 जना रहेको छ। खुलातर्फ 5 जना मागेको छ। अनि महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 2 जना, त्यस्तै दलिततर्फ चाहिँ 1 जना मागेको छ। स्नातकोत्तर तह उत्तीर्ण गरेको चाहिँ यसमा योग्यता हुनु पर्यो प्रशासकीय अधिकृतको लागि स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ योग्यतामा। त्यस्तै गरी विज्ञापन नम्बर 12मा हेर्दा चाहिँ लेखा अधिकृत चाहिएको छ, तह चाहिँ 7 रहेको छ। सेवा प्रशासन अनि समूह चाहिँ लेखातर्फ मागेको छ 10 जना, खुलातर्फ चाहिँ 6 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 1 जना र मधेसीतर्फ 1 जना मागेको छ। त्यस्तै गरी यसको योग्यता हेर्दाखेरि चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ। विज्ञापन नम्बर 13मा हेर्दाखेरि चाहिँ कानुन अधिकृतलाई मागेको छ। कानुन अधिकृतलाई तहमा चाहिँ 7 तर्फ मागेको छ। अनि सेवामा चाहिँ प्रशासन र समूहमा पनि चाहिँ प्रशासनतर्फ मागेको छ। यसमा माग पद सङ्ख्या चाहिँ 1 जना रहेको छ, महिलाले मागेको छ। यसमा चाहिँ योग्यता हेर्दाखेरि चाहिँ कानुनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी विज्ञापन नम्बर 14मा हेर्दाखेरि अर्थशास्त्रीलाई मागेको छ, तह चाहिँ 7 रहेको छ। त्यस्तै गरी यसको सेवा चाहिँ प्रशासन र समूह पनि विविध रहेको छ। त्यस्तै गरी यसमा चाहिँ माग पद सङ्ख्या चाहिँ 1 जना रहेको छ, आदिवासी जनजातितर्फ चाहिँ 1 जना मागेको छ। यसमा चाहिँ योग्यता हेर्दाखेरि अर्थशास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै विज्ञापन नम्बर 12मा हेर्दाखेरि चाहिँ तथ्याङ्क शास्त्री मागेको छ, तह चाहिँ 7 रहेको छ। सेवा समूह चाहिँ प्रशासन र विविध रहेको छ। यसमा चाहिँ माग पद सङ्ख्या 1 जना रहेको छ, महिला तर्फबाट मागेको छ। तथ्याङ्क शास्त्रमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ यसको योग्यता हेर्दाखेरि। त्यस्तै गरी विज्ञापन नम्बर 16मा हेर्दाखेरि इन्जिनियरिङ तर्फबाट चाहिँ मागेको छ, तह चाहिँ 7 रहेको छ। प्राविधिक र सेवामा चाहिँ प्राविधिकतर्फ अनि समूह चाहिँ इलेक्ट्रिकलबाट मागेको छ, 17 जनाले मागेको छ। यसमा खुला तर्फबाट चाहिँ 9 जनालाई, महिलालाई 3 जना मागेको छ, आदिवासी जनजाति 2 जना, मधेसीलाई 2 जना, अनि दलितलाई चाहिँ 1 जना मागेको छ। त्यस्तै गरी यसमा चाहिँ योग्यता हेर्दाखेरि विज्ञापन नम्बर 16को योग्यता हेर्दाखेरि इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। अनि यसमा चाहिँ विज्ञापन नम्बर 17मा हेर्दाखेरि चाहिँ इन्जिनियरिङलाई मागेको छ, तह चाहिँ 7 रहेको छ। सेवा चाहिँ प्राविधिक तर्फबाट र समूह चाहिँ इलेक्ट्रिकल तर्फबाट मागेको छ। यसको माग पद सङ्ख्या चाहिँ 1 जना रहेको छ, खुला तर्फबाट। यसको योग्यता हेर्दाखेरि चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै विज्ञापन नम्बर 14-18मा हेर्दाखेरि चाहिँ इन्जिनियरिङ तर्फबाट तह 7मा मागेको छ, प्राविधिक तर्फबाट सेवामा, अनि समूहमा चाहिँ मेकानिकल तर्फबाट मागेको छ। यसको माग पद सङ्ख्या 4 जना रहेको छ। खुला तर्फबाट चाहिँ 2 जना मागेको छ। अनि आदिवासी जनजातितर्फ 1 जनालाई, अपाङ्ग तर्फबाट चाहिँ 1 जनाले मागेको छ। यसको योग्यता हेर्दाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर हेर्दाखेरि चाहिँ विज्ञापन नम्बर 19मा हेर्दाखेरि इन्जिनियरिङलाई मागेको छ, तहमा चाहिँ 7 रहेको छ। अनि प्राविधिकतर्फ चाहिँ मागेको छ सेवामा, अनि समूहमा चाहिँ सिभिल तर्फबाट मागेको छ, 10 जनालाई माग पद सङ्ख्या गरेको छ। यसमा
इन्जिनियरलाई। खुलातर्फ चाहिँ 5 जना मागेको छ। महिलाले, एउटा आदिवासी जनजाति, एउटा मधेसीले, एउटा दलितले, एउटा अपाङ्गले, एउटा मागेको छ। यसको योग्यता हेर्दाखेरि सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी विज्ञापन नम्बर 20मा चाहिँ सर्वे इन्जिनियरिङलाई मागेको छ। तह चाहिँ 7 रहेको छ। सेवा प्राविधिक अनि समूह चाहिँ सिभिल तर्फबाट मागेको छ। यसको माग पद सङ्ख्या चाहिँ 4 जना रहेको छ मागेको। अनि महिलाले 1 जना, आदिवासी जनजातिले 1 जना, मधेसीले 1 जना, अपाङ्गले चाहिँ 1 जना मागेको छ। त्यस्तै गरेर यसमा चाहिँ सर्वे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ योग्यतामा। त्यस्तै गरी विज्ञापनमा 21मा हेर्दाखेरि इन्जिनियरलाई पनि मागेको छ। तह 7 को लागि प्राविधिक तर्फमा सेवामा मागेको छ। अनि समूह चाहिँ कम्प्युटर इन्जिनियरिङमा मागेको छ। यसमा चाहिँ माग पद सङ्ख्या चाहिँ 2 जना रहेको छ। महिला 1 जना र अपाङ्गबाट 1 जना। कम्प्युटर इन्जिनियरिङ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ यसको लागि चाहिँ। विज्ञापन नम्बर 17 को लागि 21 को लागि। त्यस्तै गरी विज्ञापन नम्बर 22 को लागि चाहिँ जियोलजिस्टलाई चाहिँ मागेको छ। यहाँ जियोलजिस्ट लेखेको छ। विज्ञापन नम्बर 22मा हेर्दाखेरि चाहिँ जियोलजिस्टलाई तह 7 लाई मागेको छ। सेवा चाहिँ प्राविधिक तर्फबाट अनि समूहमा चाहिँ विविध तर्फबाट 2 जनालाई मागेको छ। खुलातर्फ 1 जना, दलिततर्फ चाहिँ 1 जना मागेको छ। यसमा चाहिँ विज्ञापन योग्यता हेर्दाखेरि चाहिँ जियोलजी वा जियोफिजिक्समा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 23मा हेर्दाखेरि वातावरणीय विद्ध मागेको छ। विद्ध तह 7 रहेको छ। अनि सेवा चाहिँ प्राविधिक तर्फबाट अनि समूह चाहिँ विविध तर्फबाट मागेको छ। खुलातर्फ चाहिँ 1 जना मागेको छ। यसको योग्यता हेर्दाखेरि चाहिँ वातावरण वा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान वा प्राणी जीव विज्ञान स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ विज्ञापन नम्बर 23 को लागि। त्यस्तै गरेर सहायक स्तर पद मिटर रिडिङ सुपरभाइजरको लागि चाहिँ पदमा चाहिँ मिटर रिडिङ सुपरभाइजरको लागि तह 5 को लागि सेवामा चाहिँ प्रशासनतर्फ र समूहमा प्रशासन उपसमूह चाहिँ प्रशासनै रहेको छ। विज्ञापन नम्बर चाहिँ 101 रहेको छ विराटनगरको लागि। अनि तपाईँहरूले माग पद सङ्ख्या चाहिँ यहाँ हेर्नु होला। विराटनगरको लागि यति रहेको छ। खुलातर्फ हेर्नेबाट महिला, आदिवासी जनजाति र मधेसी तर्फबाट दलित, त्यस्तै गरेर अपाङ्ग र पिएचडी क्षेत्रबाट चाहिँ यति सिट चाहिँ मागेको छ। तपाईँहरूले हेर्नु होला। विज्ञापन नम्बर 101, 201 जनकपुरको लागि अनि 401, काठमाडौँको लागि 501, पोखराको लागि 601, फुटबलको लागि 801, अतरियाको लागि अनि 901, सुर्खेतको लागि चाहिँ यिनीहरूबाट चाहिँ मागेको छ। यिनीहरूमा यसको माग पद सङ्ख्या चाहिँ तपाईँहरूले यहाँ हेर्नु होला। त्यस्तै गरी यसको आवश्यक न्यूनतम योग्यता चाहिँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको 10+2 उत्तीर्ण गरेको हुनुपर्छ। 12 पास भएको हुनुपर्छ तह 5 को लागि प्रशासनतर्फमा। त्यस्तै गरेर लेखापालको लागि चाहिँ तह 5 को लागि सेवा प्रशासन समूहमा पनि लेखा रहेको छ। उपसमूह यसको छैन। यसमा चाहिँ विज्ञापन नम्बर 102 विराटनगरको लागि मागेको छ। 202 जनकपुरको लागि अनि 402 काठमाडौँको लागि, 502 पोखराको लागि, 602 बुटवलको लागि, 802 अतरियाको लागि अनि 902 चाहिँ सुर्खेतको लागि मागेको छ। माग पद सङ्ख्या चाहिँ तपाईँहरूले यहाँ हेर्नु होला। यसमा चाहिँ सबै तर्फबाट रहेको छ। समावेशी तर्फबाट तपाईँहरूले यहाँ हेर्नु होला। अनि यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर गमा हेर्दाखेरि चाहिँ सुपरभाइजरलाई मागेको छ तह 5 मा अनि सेवा प्राविधिक तर्फबाट समूह चाहिँ इलेक्ट्रिकलबाट मागेको छ। उपसमूहमा चाहिँ इलेक्ट्रिकलबाट मागेको छ। यसमा पनि त्यस्तै रहेको छ। विज्ञापन नम्बर 103, 203, 403, 503, 603, 803 र 903 गरेर विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल, अतरिया र सुर्खेत तर्फमा मागेको छ। माग पद सङ्ख्या रहेको छ यति तपाईँहरूले यहाँ हेर्नु होला। त्यस्तै गरेर आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा चाहिँ तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर यसमा चाहिँ सुपरभाइजरको लागि तह 5 मा मागेको छ फेरि। अनि सेवा चाहिँ प्राविधिक तर्फबाट अनि समूह चाहिँ मेकानिकल तर्फबाट मागेको छ। यसमा पनि विज्ञापन नम्बर 102, 404, 504, 804 गरेर चाहिँ विराटनगर, काठमाडौँ, पोखरा र अतरियामा मागेको छ। यति पदमा माग पद सङ्ख्या रहेको छ। यसको आवश्यक न्यूनतम योग्यता हेर्दाखेरि चाहिँ
मेकानिकल इन्जिनियरिङमा चाहिँ प्रवीणता प्रमाणपत्र अथवा वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयको तह 3 को सिप परीक्षण गरेको हुनुपर्छ। त्यस्तै गरेर पदमा चाहिँ सुपरभाइजरलाई फेरि मागेको छ, तह चाहिँ 5 रहेको छ। अनि समूहमा चाहिँ सेवामा चाहिँ प्राविधिकतर्फ अनि समूहमा सिभिलतर्फबाट मागेको छ, उपसमूहमा चाहिँ सिभिल रहेको छ। त्यस्तै गरेर यसको चाहिँ विज्ञापन नम्बर 406 रहेको छ अनि 506 प्रादेशिक क्षेत्र हेर्दाखेरि चाहिँ काठमाडौँ पोखरा रहेको छ, माग पक्षमा चाहिँ यति रहेको छ। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर पदमा चाहिँ ड्राफ्टम्यान चाहिएको छ, तह 5 रहेको छ। सेवामा चाहिँ प्राविधिक तर्फबाट मागेको छ अनि समूह चाहिँ सिभिल तर्फबाट मागेको छ। त्यस्तै गरेर उपसमूहमा चाहिँ सिभिल तर्फबाट चाहिँ विज्ञापन नम्बर 407 मा रहेको छ, प्रादेशिक क्षेत्र चाहिँ काठमाडौँ रहेको छ। यसमा पदसङ्ख्या चाहिँ 1 जनालाई मागेको छ, महिलालाई। त्यस्तै गरेर यसको आवश्यक न्यूनतम योग्यता हेर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तहको 3 को शिक्षा उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी यसको मागपत्र 6 नम्बरमा हेर्दाखेरि चाहिँ 6 मा हेर्दाखेरि चाहिँ पदमा चाहिँ सिनियर मिटर रिडर चाहिएको छ, तह 4 को लागि। सेवामा चाहिँ प्रशासन, समूहमा पनि प्रशासन र उपसमूहमा पनि प्रशासनतर्फ चाहिएको छ। यसको विज्ञापन नम्बर चाहिँ 108 विराटनगरको लागि, 208 जनकपुरको लागि, 408 काठमाडौँको लागि, 508 चाहिँ पोखराको लागि, 608 बुटवलको लागि, 808 अतरियाको लागि, 908 सुर्खेतको लागि चाहिँ प्रादेशिक क्षेत्रमा चाहिँ मागेको छ। यसको माग पछि चाहिँ धेरै ठुलो रहेको छ, तपाईँहरूले यहाँ पनि भन्नुहोला। त्यस्तै गरेर यसको चाहिँ सिनियर मिटर रिडरको चाहिँ आवश्यक न्यूनतम योग्यता हेर्दाखेरि चाहिँ प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरेको हुनुपर्छ, 12 पास गरेको हुनुपर्छ यसको लागि। अनि त्यस्तै गरेर जमा हेर्दाखेरि चाहिँ सहायक लेखापाललाई मागेको छ, तह 4 रहेको छ। सेवामा प्रशासन, समूह चाहिँ लेखा रहेको छ, उपसमूह छैन यसको। यसमा विज्ञापन नम्बर हेर्दाखेरि 109, 209, 409, 509, 609, 809, 909 सम्म चाहिँ मागेको छ। विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल र अतरिया सुर्खेत गरेर यो ठाउँमा चाहिँ मागेको छ। माग पदसँग चाहिँ यति रहेको छ, तपाईँहरूले यहाँ हेर्नु होला। खुला तर्फबाट पनि छ अनि समावेशी तर्फबाट पनि छ। अनि यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रमाणपत्र प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर मागपत्र 6 नम्बर हेर्दाखेरि चाहिँ झमा हेर्दाखेरि चाहिँ फोरम्यान चाहिएको छ, तह 4 का लागि। सेवामा चाहिँ प्राविधिकतर्फ चाहिँ समूह अनि इलेक्ट्रिकलबाट चाहिएको छ, उपसमूह चाहिँ इलेक्ट्रिकलबाट नै चाहिएको छ। यसमा चाहिँ विज्ञापन नम्बर 110, 210, 410, 510, 610, 810 र 910 गरेर प्रादेशिक क्षेत्रमा चाहिँ विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल, अतरिया र सुर्खेतबाट चाहिँ यति जनाले माग पदसङ्ख्या गरेको छ। त्यस्तै गरी यसमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ यसको लागि इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ यो पदको लागि। यहाँ नम्बरमा हेर्दाखेरि चाहिँ पदमा चाहिँ फोरम्यान चाहिएको छ, तह 4 का लागि। सेवामा चाहिँ प्राविधिक, समूह चाहिँ मेकानिकल रहेको छ। यसमा पनि विज्ञापन नम्बर 111, 411, 511 चाहिँ प्रादेशिक क्षेत्रबाट विराटनगर, काठमाडौँ, पोखराबाट चाहिँ माग पदसङ्ख्या यतिमा गरेको छ, तपाईँहरूले यहाँ हेर्नु होला। समावेशी र खुला तर्फबाट जाने यति जनालाई माग गरेको छ। यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ फोरम्यानको आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयको तह 2 को फोरम्यानको लागि चाहिँ योग्यता हेर्दाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर टमा हेर्दाखेरि चाहिँ पदमा चाहिँ फोरम्यानलाई मागेको छ, तह 4 रहेको छ। सेवामा चाहिँ प्राविधिकतर्फ मागेको छ, समूहमा चाहिँ सिभिल रहेको छ, उपसमूह चाहिँ सिभिल रहेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 412 र 512 मा हेर्दाखेरि प्रादेशिक क्षेत्र काठमाडौँ र पोखरातिर मागेको छ। मागपत्र चाहिँ यति रहेको छ, खुला र समावेशी तर्फबाट। तपाईँले यहाँ हेर्नु होला।
त्यस्तै गरेर यसमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङमा पूर्णता प्रमाणपत्र तथा वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक वा तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयको तह 2 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर 6 नम्बरमा हेर्दाखेरि प चाहिँ इलेक्ट्रिसियन चाहिँ मागेको छ, तह 3 रहेको छ। सेवा चाहिँ प्राविधिक तर्फबाट मागेको छ, समूहमा चाहिँ इलेक्ट्रिकलबाट मागेको छ, उपसमूह चाहिँ इलेक्ट्रिकल रहेको छ। त्यस्तै गरेर यसको विज्ञापन नम्बर 113, 213, 413, 513, 613, 813, 913 रहेको छ। प्रादेशिक क्षेत्र चाहिँ हेर्दाखेरि यसमा चाहिँ विराटनगरतिर, जनकपुरतिर मागेको छ। त्यस्तै गरेर काठमाडौँ, पोखरा, बुटवल, अतरिया र त्यस्तै गरेर सुर्खेततिर मागेको छ। माग पदसँग चाहिँ यति रहेको छ, तपाईँहरूले यहाँ हेर्नु होला। अनि यसमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्दाखेरि सम्बन्धित विषयको प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसई वा कम्तीमा D+ ग्रेड ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयको तह 1 को सिप परीक्षण उत्तीर्ण गएको हुनुपर्छ। त्यस्तै गरेर ड नम्बरमा हेर्दाखेरि चाहिँ पदमा चाहिँ जुनियर मिस्त्रीलाई मागेको छ, तह 3 लाई सेवा प्राविधिक तर्फबाट मागेको छ। समूहमा चाहिँ मेकानिकल तर्फबाट चाहिँ मागेको छ। विज्ञापन नम्बर 114, 414, 514 चाहिँ विराटनगरतिर, काठमाडौँतिर अनि पोखरातिर मागेको छ यति जनालाई। यसमा चाहिँ योग्यता हेर्दाखेरि चाहिँ सम्बन्धित विषयमा प्राविधिक एसएलसी वा उत्तीर्ण वा प्राविधिक एसई वा कम्तीमा D+ ग्रेड ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयको तह 1 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर यसमा चाहिँ ढ नम्बरमा जुनियर टेक्निसियन चाहिएको छ, तह 3 सेवा चाहिँ प्राविधिक तर्फबाट चाहिँ मागेको छ अनि समूह चाहिँ सिभिल तर्फबाट मागेको छ। त्यस्तै गरेर यसमा चाहिँ उपसमूह सिभिल रहेको छ। यसमा चाहिँ विज्ञापन नम्बर 415 र 515 रहेको छ। प्रादेशिक क्षेत्रमा चाहिँ काठमाडौँ र पोखराबाट एक जनालाई पद सङ्ख्या चाहिँ मागेको छ। यसमा योग्यता हेर्दाखेरि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयको प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसई वा कम्तीमा D+ ग्रेड ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्छ। यसमा नोटमा हेर्दाखेरि चाहिँ परीक्षा किसिम लिखित र अन्तर्वार्ता हुनेछ। तपाईँहरूले डाइरेक्ट लिखित दिनुपर्छ अनि त्यसपछि तपाईँहरूको अन्तर्वार्ता हुन्छ। लिखित पास भयो भने तपाईँहरूलाई अन्तर्वार्ता लिनुहुन्छ उहाँले, लोकसेवाले। त्यसै गरी यसमा चाहिँ पाठ्यक्रम हेर्दाखेरि चाहिँ विज्ञापन पदहरूको पाठ्यक्रम प्राविधिकरण वेबसाइट एटीबाट प्राप्त गर्न सकिन्छ। यसको पाठ्यक्रम चाहिँ तपाईँहरूले यो वेबसाइटमा चाहिँ गएपछि तपाईँहरूले पाठ्यक्रम चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यो वेबसाइट चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहीबाट जानु होला। यसको वेबसाइटबाट चाहिँ पाठ्यक्रम डाउनलोड गर्नु होला। त्यस्तै गरेर 3 नम्बरमा रहेको छ परीक्षाको दस्तुर चाहिँ कुन तहको लागि चाहिँ कति लाग्छ फर्म भर्दाखेरि। अधिकृत स्तरको तहको 10 को लागि चाहिँ 200, तह 9 को लागि चाहिँ 1600, तह 8 को लागि चाहिँ 1400, तह 7 को लागि 1200 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एक भन्दा बढी समूह सहभागी हुने तह भएमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि थप रु 500, तह 7 को प्रत्येक समूहको लागि चाहिँ 400 थप दस्तुर लाग्नेछ। त्यस्तै सहायक स्तर तह 5 को लागि चाहिँ 800, तह 4 को लागि 700, तह 3 को लागि 600 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एक भन्दा बढी समूह सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहका लागि चाहिँ थप 300 लाग्छ। तह 4 र 3 को प्रत्येक समूहको रु 200 थप दस्तुर लाग्नेछ। त्यस्तै गरी उमेरमा हेर्दाखेरि चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत स्तरको तह 7 र पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। तर महिला तथा अपाङ्गको भएका उम्मेदवारले हकमा 40 वर्ष ननाएको हुनुपर्छ। यसमा चाहिँ अधिकृत स्तरको लागि चाहिँ तह 7 को लागि चाहिँ 21 वर्ष पुरा भई दरखास्त दिने मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। तर चाहिँ महिला र अपाङ्गतालाई 5 वर्ष अलि छुट दिएर 40 वर्ष बनाइदिएको छ। 40 वर्ष ननाएको चाहिँ हुनु पर्यो महिला र अपाङ्गको लागि चाहिँ मात्र। त्यस्तै गरेर तह 8 वा सोभन्दा माथिको पदमा चाहिँ लागि 40 वर्ष उमेर ननाएको सहायक स्तर तह 3, 4, 5 का लागि पदमा 18 वर्ष पुरा भई पदमा चाहिँ 3, तह 3, 4 र 5 पदको लागि चाहिँ तहको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। तर महिला र अपाङ्गत्व हकमा चाहिँ 5 वर्ष बढाएर 40 वर्ष गरिदिएको छ। 40 वर्ष चाहिँ ननाएको हुनु पर्यो महिला र अपाङ्गताको लागि चाहिँ 18 वर्ष पुरा भई
40 वर्ष ननाएको हुनु पर्यो। महिला र अपाङ्गताको लागि चाहिँ मात्र रहेको छ। तर चाहिँ खुला तर्फबाट हामीहरू जस्तो अपाङ्ग छैनौँ उनीहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनु पर्यो तह 3, 4 र 5 को लागि। त्यस्तै गरेर नेपाल विद्युत प्राधिकरण प्रचलित कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित बमोजिमको उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ। त्यस्तै गरेर तह 8, 9, 10 का पद उम्मेदवार हुन निम्न अनुसारको कार्यानुभव हुनुपर्नेछ। तपाईहरुले तह 8 र 9 अथवा 10 मा भन्नुहुन्छ भने तपाईहरुको लागि त्यो कार्यानुभव हुनुपर्छ। अनुभवका लागि अनुभव हुने चाहिँ साथीहरु चाहिँ मात्र यसमा चाहिँ भर्नु होला तह 8, 9 र 10 मा चाहिँ। देहाय बमोजिमको निकाय रहे सम्बन्धित क्षेत्रको अधिकृत स्तरको प्रहरीको कामको अनुभव पेश भएकोले त्यस्तो पदको नियुक्ति पत्र वा करारनामा र सेवा अवधि प्रमाणित गरेको सम्बन्धित निकायको पत्रको आधारमा त्यस्तो कार्यानुभवलाई मान्यता दिइनेछ। निजामती तथा अन्य सरकारी सेवा निकाय खमा हेर्दाखेरि चाहिँ नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा सञ्चालित सङ्गठित संस्था हुनुपर्छ। अनि गमा हेर्दाखेरि चाहिँ विकास समिति ऐन 2013 बमोजिम गठित विकास समितिबाट हुनुपर्छ या त विशेष ऐनद्वारा स्थापित संस्था वा निकाय हुनुपर्छ। त्यस्तै गरेर अङ्गमा हेर्दाखेरि संयुक्त राष्ट्र सङ्घ यसका अङ्ग तथा विशिष्टीकृत निकाय। अनि चमा हेर्दाखेरि चाहिँ अन्तर सरकारी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू विश्वविद्यालय आङ्गिक क्याम्पस या सामुदायिक विद्यालयमा चाहिँ कार्य गरेको अनुभव चाहिँ हुनुपर्छ। यो ठाउँबाट चाहिँ तपाईहरुले कार्य गरेको अनुभव हुनुपर्छ तह 8, 9 र 10 को लागि। यसमा चाहिँ हेर्दाखेरि चाहिँ तल हेर्दाखेरि माथि उल्लेखित भएको बाहेकको अन्य निकायको अनुभव पेश गरेकोमा नियुक्ति पत्र वा करारनामा र सेवा प्रमाणित गरिएको सम्बन्धित निकायको पत्रको अतिरिक्त त्यस्तो निकायमा अधिकृत स्तरमा कर्मचारी भर्नाको प्रक्रिया योग्यता संगठन संरचना लगायतका कर्मचारीको सेवाको शर्त समेतका विषय समावेश गरिएको नियम वा विनियम अप्रादेशिका वा कार्यविधि समेत पेश गर्नुपर्ने र त्यस्तो नियम वा विनियम अप्रादेशिका वा कार्यविधिमा भएको व्यवस्था बमोजिमको अधिकृत स्तरमा भर्ना भएको यकिन हुने अनुभवलाई मात्र मान्यता दिइनेछ। तपाईहरुले यो निकायहरुमा चाहिँ अलिक कार्य अनुभव छ यिनीहरु माथिमा उल्लेख गरेको छ क ख ग घ ङ छ ज सम्म चाहिँ यो निकायमा चाहिँ कार्य अनुभव छ भने तपाईहरुले त्यहाँ पेश गर्नु होला या अन्यथा यो भन्दा बाहेकको छ भने यहाँ फर्स्ट पोइन्टमा चाहिँ दिएको छ। योमा चाहिँ यकिन हुने अनुभवलाई मात्र मान्यता चाहिँ दिनेछ। त्यस्तै गरेर कुनै एक सरकारी कार्यालय वा सार्वजनिक संस्था कार्यरत रहेकै अवधिभित्र अन्य संस्थामा कार्य गरेको कार्य अनुभवलाई मान्यता दिइने छैन। तपाईहरुले चाहिँ कुनै एक सरकारी कार्यालय वा सार्वजनिक संस्था कार्यरत रहेकै अवधिभित्र अन्य संस्थामा कार्य गरेको कार्य अनुभवलाई मान्यता दिइने छैन। त्यस्तै गरेर यसमा चाहिँ एउटै अवधिमा 2 वा सोभन्दा बढी निकायमा काम गरेको भएमा पुरै समय काम गरेको कुनै एकको अनुभव मात्र गणना गरिनेछ। त्यस्तै गरेर प्रति हप्ता चाहिँ 40 घण्टा भन्दा कम समय काम गरेको अनुभव आंशिक रूपमा काम गरेकोलाई मान्यता दिइनेछ। त्यस्तै गरी एउटा निकायमा कम्तीमा 6 महिना वा सोभन्दा बढी काम गरेको अवधि मात्र कार्यानुभवमा गणना गरिनेछ। त्यस्तै गरी नियुक्ति पत्र वा करारनामामा नै आंशिक रूपमा पार्ट टाइम काम गर्ने उल्लेख भएकोमा सो अनुभवलाई मान्यता दिइने छैन। त्यस्तै गरेर सहायक स्तर पदाधिकार रहे अधिकृत स्तरमा कायम मुकायम वा नियमित भई सेवा गरेको अवधिलाई अधिकृत स्तरको अनुभव मानिने छैन। यो शर्त रहेको छ। तपाईहरुले यहाँ कार्य अनुभव गरेको कार्य गर्नुभछ भने त्यसको अनुभव छ भने यो शर्त छ भने मिल्छ भने तपाईहरुले त्यहाँ अलि बढी गरायता दिनेछ सिलेक्सन गर्दाखेरि। मिल्दैन भने त उहाँले नै जान्नुहुन्छ।
त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति चाहिँ रहेको छ 6 महिना 20 गतेसम्म रहेको छ। तपाईँहरूले चाहिँ दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 6 महिना 20 गतेसम्म रहेको छ। तर चाहिँ दोहोर दस्तुर तिरेर चाहिँ तपाईँहरूले 2079 6 महिना 27 गतेसम्म चाहिँ तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ। त्यस्तै गरी यसमा चाहिँ तलब सुविधा र सेवा शर्त नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित र प्राधिकरणको अन्य नियमअनुसार चाहिँ हुनेछ। यसमा चाहिँ कार्य गर्नुपर्ने स्थान चाहिँ अधिकृत स्तरका पदहरूको लागि चाहिँ नेपाल राज्यभर, सहायक स्तरका पदहरूको लागि चाहिँ आवेदन फारम बुझाउने प्रादेशिक कार्यालय अन्तर्गतका प्राधिकरणका विभिन्न कार्यहरू कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित अनुसार प्रादेशिक स्तरको विज्ञापनबाट छनौट भई नियुक्ति हुने कर्मचारीलाई 7 वर्षसम्म सो क्षेत्रभित्रमा कार्यरह बाहेक अन्यत्र सरुवा गरिने छैन। तर महिला वा अपाङ्गता भएको कर्मचारी हकमा चाहिँ 5 वर्ष पुरा भएपछि अन्य प्रादेशिक कार्यालयमा सरुवा गरिनेछ। अन्यको लागि 7 वर्ष चाहिँ जुन क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ त्यहाँ 7 वर्ष चाहिँ काम गर्नुपर्छ, अनि त्यसपछि मात्र चाहिँ त्यो क्षेत्रबाट चाहिँ सरुवा हुन्छ। तर महिला र अपाङ्गताको लागि चाहिँ 5 वर्ष चाहिँ मात्र काम गर्नुपर्छ कुनै एक ठाउँमा, र त्यसपछि चाहिँ 5 वर्ष काम गरिसकेपछि त्यहाँबाट सरुवा अर्को ठाउँमा भइहाल्छ। त्यस्तै गरेर पदले गर्नुपर्ने चाहिँ काम रहेको छ, सम्बन्धित सेवा समूह र उपसमूहले गर्नुपर्ने कार्यहरू रहेको छ। अनि यसमा चाहिँ परीक्षण कालको अवधि रहेको छ 1 वर्ष, तर महिलाको हकमा चाहिँ 6 महिना मात्र रहेको छ परीक्षण कालको अवधि। यसमा चाहिँ सहायक स्तरका पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रको हुनेछ र सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा एकै दिन पनि सञ्चालन हुन सक्नेछ। सम्बन्धित आयोगको सम्बन्धित प्रादेशिक क्षेत्रमा चाहिँ सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा चाहिँ एकै दिन पनि सञ्चालन हुन सक्नेछ। तपाईँहरूले चाहिँ सबै क्षेत्रहरूको चाहिँ जुन तर्फ चाहिँ माग गरेछ त्यो सबको लागि चाहिँ लिखित परीक्षा चाहिँ एकै दिन पनि हुन सक्नेछ। त्यस्तै गरेर यसमा चाहिँ लिखित परीक्षाको लागि सम्पर्क मिति चाहिँ 2079 9 महिना 3 गतेसम्म चाहिँ गर्न सक्नुहुन्छ। त्यही परीक्षाको लागि सम्पर्क मिति चाहिँ 2079 9 महिना 3 गतेसम्म रहेको छ। त्यस्तै गरी विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्रो चाहिँ फिर्ता हुनेछन्। तपाईँहरूले भर्नुहुन्छ फर्म या विज्ञापन कुनै कारणवश रद्द भयो भने चाहिँ तपाईँहरूले त्यो अवस्थामा चाहिँ बाहेक परीक्षा दस्रो चाहिँ फिर्ता हुने छैन। तपाईँहरूको जुन चाहिँ रसिद तिरेर चाहिँ तपाईँले फर्म भर्नुहुन्छ, यदि त्यो विज्ञापन चाहिँ रद्द भयो भने त्यो फेरि रसिदको तिरेको पैसा चाहिँ फिर्ता हुने छैन यदि विज्ञापन रद्द भयो भने कुनै कारणवश। त्यस्तै गरी 15मा हेर्दाखेरि चाहिँ दोहोर दस्तुरको म्यादमा उमेर, शैक्षिक योग्यता, तालिम, कार्यानुभव तथा नोकरीको अवधिको प्रयोजनमा का लागि गणना गरिने छैन। त्यस्तै गरी समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूले निम्न बमोजिम कागजात समेत अनिवार्य रूपमा चाहिँ दरखास्त साथ अपलोड पेश गर्नुपर्छ। तपाईँहरूले जुन समावेशीतर्फबाट चाहिँ भर्नुहुन्छ त्यो समावेशीतर्फमा चाहिँ त्यो कागजात हुनु पर्यो। त्यो समावेशीतर्फ या त खुला मधेसीबाट हुनु पर्यो या त कुनै आदिवासी जनजाति या त दलितबाट, यिनीहरूबाट चाहिँ त्यो पत्र हुनुपर्छ। चाहिँ कार्यालयबाट चाहिँ त्यो भएको पत्र हुनुपर्छ। यहाँ हेरौँ के भनेको छ। यसमा चाहिँ समावेशीतर्फबाट तपाईँहरूले भर्नुभयो भने यो चाहिँ चाहिन्छ। आदिवासी जनजाति हकमा चाहिँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको र जातिका हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिस प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत भएको जातिभित्रको थर पनि प्रमाणित गरिदिएको प्रमाणपत्र चाहिँ चाहिन्छ। त्यहाँ चाहिँ जुन चाहिँ प्रमाणपत्र प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत भएको त्यो समावेशीतर्फमा चाहिँ प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको प्रमाणपत्र चाहिँ त्यहाँ चाहिन्छ। फर्म भर्दाखेरि जुन चाहिँ समावेशीतर्फबाट तपाईँहरूले भर्नुहुन्छ त्यहाँ चाहिँ प्रमाणपत्र चाहिन्छ। के गरेर त्यहाँ प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत गराएर चाहिँ त्यो प्रमाणपत्र चाहिँ त्यहाँ चाहिँ फर्म भर्दाखेरि चाहिन्छ। यसमा चाहिँ मधेसीको हकमा चाहिँ नेपाल सरकारले
नेपाल राजपत्रमा सूचीकृत प्रकाशित गरी तोकी बमोजिमको संस्थामा मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुख जिल्ला सिफारिस प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको हुनुपर्छ। यसमा चाहिँ त्यस्तै हो, सब तर्फबाट चाहिँ प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत भएको हुनुपर्छ। त्यसको प्रमाणित चाहिँ फर्म भर्दाखेरि लिएर जानुपर्छ प्रमाणपत्र। दलित तर्फबाट पनि त्यस्तै हो, अपाङ्ग तर्फबाट पनि। र पिटिएको क्षेत्रको हकमा चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाम, बाजुरा, मुगु, हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्रमाण प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित नगरपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने 3 दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस पत्रको प्रतिलिपि त्यहाँ चाहिन्छ फर्म भर्दाखेरि। त्यस्तै गरेर अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा भनी सोही दिनभित्र अनिवार्य रूपमा चाहिँ दरखास्त दस्तुर सहित दरखास्त पेश गरिसक्नुपर्नेछ। अनि अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरेको छ। अपलोड गर्नुपर्ने कागजात यिनीहरू हो। 18 चाहिँ यहाँ हेर्नु होला, अपलोड गर्नुपर्ने कागजात चाहिँ के चाहिन्छ उम्मेदवारको लागि। कुनै कान देखिने पासपोर्ट साइजको उम्मेदवारहरूले दुवै कान देखिने पासपोर्ट साइजको फोटो, दस्तखत, नागरिकताको प्रमाणपत्र तथा समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र चाहिन्छ। शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यताको मात्र तालिम, अनुभव, चारित्रिक प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूको हकमा चाहिँ समकक्षता तथा अधिकृत स्तरका चार्टर्ड एकाउन्टेन्ट, इन्जिनियरिङ, इलेक्ट्रिकल, मेकानिकल, सिभिल, सर्वे, कम्प्युटर आदि जस्ता पदका लागि सम्बन्धित व्यावसायिक परिषद दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विज्ञापनमा तोकिएको अन्य कागजात अनलाइन दरखास्त प्रणाली तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। अनलाइन प्रणालीबाट दरखास्त फारम भर्ने तरिका चाहिँ विधि के रहेछ यहाँ उल्लेख गरेको छ। प्राविधिकरण वेबसाइट अथवा यतिबाट भित्र गई अनलाइन एप्लिकेसन मेन्यूको ओपन मेन्यू वा क्लिक गरे पश्चात देखिने स्क्रिनमा विन्डोको टप राइट कर्नरको न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने छ। तपाईँले यो चाहिँ निर्देशन दिएको छ, तपाईँले यहाँ गएर कसरी फर्म भर्नुहुन्छ यहाँ गएर चाहिँ सब कुरा उल्लेख गरेको छ, यो पढ्नु होला। अनि त्यसपछि चाहिँ वेबसाइटमा गएर त्यहाँबाट चाहिँ फर्म भर्नु होला। त्यस्तै गरेर चाहिँ दरखास्त दस्तुर बुझाउने तरिका कस्तो रहेको छ, कसरी चाहिँ दरखास्त दस्तुर बुझाउने। अनलाइनबाट त फर्म भरियो र दरखास्त दस्तुर चाहिँ कहाँ बुझाउने तरिका दिएको छ। यहाँ हेरौँ, उम्मेदवारले सम्पूर्ण विवरण भरिसकेपछि शुल्क भुक्तानी ट्याबमा क्लिक गर्नुपर्नेछ। शुल्क भुक्तानी क्लिक गरे पश्चात आफूले आवेदन गर्न चाहेको खुला तथा समावेशी समूहमध्ये कुनै एकमा दुवै ठिक लगाई पेमेन्ट ट्याबमा देखिने पेमेन्ट वालेटहरूमध्ये कुनै एक भुक्तानी सेवा प्रदायकबाट तोकी बमोजिमको परीक्षा दस्तुर बुझाउन सकिनेछ। साथै प्राविधिकरण वेबसाइट www मा लगइन गरी अनलाइन एप्लिकेसन भर्न कठिनाइ पर्न गएमा उम्मेदवारको तपसिल बमोजिमको लिङ्कको प्रयोग गरी सोझो अनलाइन फारम भर्न सकिनेछ। खुलातर्फ विज्ञापनका लागि यतिमा गएर तपाईँले फर्म भर्नुहोला। त्यस्तै गरेर बढुवातर्फको विज्ञापनको लागि चाहिँ यतिमा गएर तपाईँहरूले फर्म भर्नुहोला। त्यस्तै गरेर यसमा चाहिँ पुनश्च हेर्दाखेरि चाहिँ प्राविधिकरणबाट मिति 2078 5 महिना 18 मा प्रकाशित खुलातर्फ विज्ञापन अनलाइन प्रणाली मार्फत दरखास्त दिने उम्मेदवारहरूले जिज्ञासा समेत अनिवार्य रूपमा नयाँ युजर आइडी बनाई अनलाइन मार्फत आवेदन दिनुपर्नेछ। अनलाइन दरखास्त प्रणाली सम्बन्धित थप कुनै जिज्ञासा समस्या भए निम्न नम्बर समेत सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले यदि फर्म भर्दाखेरि चाहिँ कुनै समस्या आयो भने तपाईँले यो नम्बरमा चाहिँ फर्म भर्नु होला, कल गरेर चाहिँ फोन गर्नु होला, कल गरेर यहाँ सोध्न सक्नुहुनेछ यदि के समस्या आयो भने फर्म भर्दाखेरि। अझै यसको चाहिँ वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट अन्य जानकारी लिनु होला। भिडियो सम्बन्धी केही जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हस् त आजको लागि तपाईँहरूले यही भन्नु छु। तपाईँहरूले सब्सक्राइब र लाइक गरिदिनु होला, साथमा रहेको बेल आइकन थिच्नु होला, अपडेटेड भ्याकेन्सी तपाईँहरूमा तुरुन्तै पुगोस्। यसको लागि हस् त आजको लागि धन्यवाद।